नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। अझै एक साता अघि मन्त्री परिषद विस्तार नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। ओलीको भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह। महाधिवेशनमा साझा उम्मेद्वार तयार गर्ने कांग्रेस पौडेल पक्षको प्रतिबद्धता। पार्टी लोकतन्त्र र मुलुकको अस्तित्व जोगाउन एकता कायम राख्ने भनाई। कास्कीका बेग्ला बेग्लै ठाउँमा गएको पहिरोमा पनि 5 जनाको मृत्यु, एक बेपत्ता, विभिन्न स्थानको जमिन भासियो। अफगानिस्तानमा आर्थिक सङ्कट चुल्यो। अमेरिकाको वित्त विभागका साथै IMFसँग आर्थिक सहयोग जारी गर्न आग्रह। र भारतसँगको मैत्रीपूर्ण फुटबल खेल दशरथ रङ्गशालामा जारी। दुवैतर्फबाट एक गोल, नेपाल जित्ने लक्ष्यका साथ खेल्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले पूर्णता पाउन नसकेकोमा सर्वत्र आलोचना भइरहेको छ। दलहरू आपसी छलफलमा व्यस्त छन्, तर मन्त्रीमण्डल विस्तारको कुनै लक्षण देखिँदैन। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले पनि भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको बताएका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालको भनाइअनुसार सरकारले पूर्णता पाउने सम्भावना अझै टाढिएको छ, किनकि उनको भनाइअनुसार भदौ 23 अघि मन्त्री परिषद विस्तारको कुनै सम्भावना छैन। अध्यक्ष नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग बिहिबार बिहान भेट गरेका छन्, तर पनि सरकार विस्तारबारे छलफल नभएको नेपालको भनाइ छ। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पदभार ग्रहण गर्ने क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा 22-23 गतेसम्म त मन्त्री परिषद विस्तारका बारेमा कसैले चुइक्क पनि नबोल्ने बताए। सत्तारूढ दलभित्रको विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको चर्चा भइरहेका बेला अध्यक्ष नेपालले मन्त्री परिषद विस्तारका विषयमा उपयुक्त समयमा मात्रै सत्तारूढ दलहरू बीचमा छलफल हुने प्रतिक्रिया समेत दिए। 22 गते 23 गतेसम्म त कसैले चुइए पनि बोल्दैन अहिले। त्यसमा कुनै चर्चा अहिले हुँदैन। हामी समाजवादको नयाँ मोडल लिएर जान चाहन्छौँ। हामी पार्टी नयाँ ढङ्गले निर्माण गर्न चाहन्छौँ। नयाँ ढङ्गले पुनर्गठन जान्छौँ। त्यही पुरानो चरित्र बोकेर हामी जाने छैन। पुरानै प्रवृत्तिलाई हामी बोकेर जाने छैन। हामी देशका समस्यालाई, जनताको समस्यालाई, जनताको पीडा र वेदनालाई, युवाहरूको एक भारी समस्याहरूलाई, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको समस्यालाई, जनताको पीडा र वेदनालाई हामी उच्चतम प्राथमिकता दिनेछौँ। नेपाली विशेषताको समाजवाद के हुनेछ, त्यो समाजवाद जनताको समृद्धि ल्याउने, राष्ट्रको गौरव बढाउने खालको कस्तो मोडेल हामीले अवलम्बन गर्ने भन्ने बारेमा बृहत छलफल गर्नेछौँ। र यसमा सबै कार्यकर्ताहरूलाई, पार्टीको र क्रान्तिकारी चेत भएका सबैको र कम्युनिस्ट आन्दोलनलाई माया गर्ने सबैको र आस्था राख्ने सबैको यो आशा भरोसाको केन्द्र बन्नेछ। त्यस क्रममा अध्यक्ष नेपालले केपी ओलीको भ्रममा नपर्न पनि पार्टीका प्रदेश सभाका सांसदसहितका जनप्रतिनिधिहरूलाई आह्वान गरे। केपी ओली र उनका मान्छेहरूले 10 बुँदे सहमतिको भ्रमपूर्ण व्याख्या गरिरहेको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसको भ्रममा नपरी आफ्नो पार्टीमा आउन पनि एमालेका नेता कार्यकर्तालाई आग्रह गरे। अध्यक्ष नेपालले आफ्नो पार्टीले माओवादी केन्द्रसँग एकता नगर्ने पनि दोहोऱ्याए। उनले क्रान्तिकारी विचारको आधारमा निर्माण भएको आफ्नो पार्टी माओवादी केन्द्रसँग विलिन हुने भ्रम नछर्न पनि सचेत गराए। केपी ओलीको योजना हो त्यहाँ छिराउने र हुर्मत लिने, किनभने अहिलेसम्म त्यो प्रतिगमनको कदम चालियो, गल्ती गरियो भने केपी ओलीबाट कहीँ पनि स्वीकारोक्ति छैन। 10 बुँदे 27 गते राति 10 बजे सही नगरी नहुने के बाध्यता थियो थाहा छ? 28 गतेको सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने कुनियत लुकेको थियो। त्यसैले प्रश्न पार्दैन। 10 बुँदे भित्रको नियत के थियो भन्ने कुरा स्पष्ट पार्दछ।
नभए यति राति 10 बजे राति हस्ताक्षर गर्नका लागि हतार किन, जबकि त्यो अधुरो छ भन्ने कुरा सबैले भनिरहेका छन्। त्यहाँ दुईटा नेताको बीचको सहमतिको कुनै पनि कुरा छैन। एमालेमा अझै पनि अल्मलिएका साथीहरूलाई त्यो भ्रम तोडेर आउनुहोस्। क्रान्तिकारी चेत भएका, आफ्नो स्वाभिमानको रक्षा गर्न चाहनेहरू, विधिमा पार्टी चलाउन चाहनेहरू, क्रान्तिकारी बाटोमा पार्टी लान चाहनेहरू, क्रान्तिकारी कार्यदिशा अवलम्बन गरियोस् भन्ने चाहना राख्नेहरूलाई यो नेपाली जनताको प्यारो पार्टी नेपाल कोष पार्टी एकीकृत समाजवादीमा आउनको लागि म आह्वान पनि गर्छु। अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध केपी ओलीले कुप्रचार गरिरहेको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्न सफल हुने दावी समेत गरे। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीको राष्ट्रिय सभा संसदीय दलका नेता बेदुराम भुषालले पनि बिहिबारै सिंहदरबार स्थित दलको कार्यालयमा पुगेर पदभार ग्रहण गरेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेदवार तय गर्ने जनाएको छ। महाधिवेशन अन्तर्गत वडा अधिवेशन सुरु हुने अघिल्लो दिन पौडेल समूहले इत्तर समूहबाट साझा उम्मेदवारी तय गर्ने दावी गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशनमा आफ्नो पक्षबाट सभापतिमा साझा उम्मेद्वार तय गर्ने प्रतिबद्धता जनाएका छन्। संस्थापन इतर समूहमा सभापतिका आकांक्षी धेरैजना रहेकै अवस्थामा नेता पौडेलले तल्ला तहमा हुने अधिवेशनमा आफ्नो समूह एकजुट रहेको सन्देश प्रवाह गर्नका लागि पत्रकार सम्मेलनको आयोजना गरेका छन्। यो देशमा दुःखको कुरा के छ भने अरू मुलुकहरूमा एकपटक आएको परिवर्तन त्यसले राजनीतिक व्यवस्थाले चाहिँ नि स्थायी रूप लिइरहेको छ। त्यही भारतमा 1947 देखि जे आयो व्यवस्था त्यसैमा चलिरहेको छ। त्यही माथितिर त्यही व्यवस्थामा चलिरहेको छ। हामी कहाँ पटक पटक व्यवस्था बदल्ने यस्ता कुराहरू पनि भएका छन्, जसले गर्दाखेरिमा हाम्रो मुलुकले धान्न नसक्ने, पटक पटकका प्रयोगहरूलाई धान्न नसक्ने त्यस्तो अवस्था पनि हामीले भोग्नु परेको छ। त्यसो भएर पनि हामी गम्भीर भएका छौँ। त्यसो भएर पनि हामीले प्राप्त गरेको व्यवस्था र उपलब्धिलाई सुरक्षा गरेर, त्यसलाई स्थायित्व दिएर, त्यसलाई साकार रूप दिएर त्यो देशलाई प्रगतिको बाटोमा हिँडाउन हामी कटिबद्ध भएर लागेका छौँ। नेता पौडेलले नेपाली कांग्रेसलाई राष्ट्र विकासको माध्यम बनाउन र लोकतन्त्रको पाठशालाको रूपमा स्थापित गर्न सहमति र छलफलमा ठाउँ अनुसारको उम्मेदवारी दिने दावी समेत गरेका छन्। सभापति शेरबहादुर देउवाका कारण क्रियाशील सदस्यता विवाद देखिएको आरोप लगाएका पौडेलले पार्टीलाई बचाउन, लोकतन्त्र बचाउन र मुलुकको अस्तित्वलाई जोगाउन एकताबद्ध भएर जाने दावी गरेका छन्। पौडेल पक्षले कांग्रेसको वडा अधिवेशन सुरु हुनुभन्दा एक दिन अघिसम्म पनि सभापतिका आकांक्षीहरू बीच सहमति कायम गर्न नसकेपछि महाधिवेशनमा साझा उम्मेदवारी दिने घोषणा गरेको हो। हामीले हाम्रो 4 वर्षको अवधिलाई हामीले पुरा गरेर अधिवेशन सम्पन्न गर्नु पर्थ्यो, गर्न सकिएन। नेतृत्वबाट त्यो इच्छा व्यक्त भएन र त्यसलाई पनि अब हामीले चाहिँ पार गरेर 5 वर्षको अवधि, 1 वर्ष थप्न पाउने म्याक्सिमम अवधि पनि हामीले पार गरेर अब 6 महिनाको अवधि त्यो पनि संविधानले टेक्ने ठाउँ बनाएको त्यो पनि अब चाहिँ पार गरेर अहिले हामीहरू केवल 18 यो अवधिभित्र 5 वर्ष 6 महिनाको अवधिभित्र केवल ओडाबाट हामी चाहिँ त्यो चुनावको सुरुवात चाहिँ बल्ल बल्ल गर्न चाहिँ हामी गइरहेका छौँ। पार्टीको कमसेकम पार्टी अधिवेशनमा अगाडि बढेको छ, अधिवेशनमा प्रवेश गरेको छ। हामीले यसैमा पनि सन्तोष मान्नुपर्ने अहिले अवस्था हामीलाई आएको छ र अब पार्टीका देशभरि वडाहरूबाट अब चाहिँ चुनावहरू चाहिँ सुरु हुँदैछन्। वरिष्ठ नेता पौडेल समूहले गरेको पत्रकार सम्मेलनमा पौडेल पक्षका सभापतिका आकांक्षीहरू पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला लगायतका नेताहरू सहभागी थिए। त्यसबाहेक महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका कांग्रेस युवा नेता गगन थापा समेत पौडेल समूहको भेलामा सहभागी भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले वर्तमान सत्ता गठबन्धन दलहरूकै कारण मुलुक चाँडै निर्वाचनमा जाने बताउनु भएको छ।
आज राष्ट्रिय युवा सङ्घ नेपालको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पौडेलले सत्तारूढ गठबन्धनकै कारण मुलुक चाँडै निर्वाचनमा जाने बताउनु भएको हो। गठबन्धनभित्रको विभिन्न स्वार्थ समूहका कारण देशको गतिरोधलाई अन्त्य गर्नका निम्ति निर्वाचनको विकल्प नभएको प्रमाणित हुँदै गरेको भन्दै उहाँले अबको विकल्प ताजा जनादेश नै भएको बताउनुभयो। उहाँले वर्तमान सत्तारूढ गठबन्धन अस्वाभाविक र अप्राकृतिक भएकाले धेरै नटिक्ने पनि बताउनुभयो। कमरेड केपी शर्मा ओलीले संसद विघटनको त्यो प्रस्ताव अगाडि बढाउनु भएको थियो। मूलतः अहिले देशले त्यही खोजिरहेको हामीले महसुस गरिरहेका छौँ र अब फेरि अहिलेको सत्तारूढ गठबन्धनभित्रका विभिन्न किसिमका स्वार्थ समूहहरूले अब त्यो किसिमको परिस्थिति जुन निकाल्दैछन्, अहिले परिदृश्यको पछाडि जे जस्ता श्रृङ्खलाहरू देखिरहेका छन्, मुलुक फेरि एकपल्ट छिटै यो निकासलाई, यो समस्यालाई, यो गतिरोधलाई अन्त्य गर्नको निम्ति फेरि संसद विघटन गर्ने र पुनः ताजा जनादेशमा जानुको कुनै विकल्प देखिँदैन भन्ने कुरा फेरि प्रमाणित हुँदैछ। हिजो कमरेड केपी शर्मा ओलीले त्यो कदम चालिरहँदा त्यसलाई गलत भनेर व्याख्या गर्नेहरू अब यो कमरेड ओलीले चालेका कदमहरू चाहिँ राष्ट्रिय आवश्यकता रहेछ भन्ने कुरा चाहिँ आम जनताले महसुस हुने गरी मुलुकको राष्ट्रिय राजनीति अब त्योतर्फ जाने हामीले अनुमान पनि गरिरहेका छौँ। र अध्यक्ष पौडेलले केपी शर्मा ओली नेतृत्वको सरकारले 2 खर्बभन्दा बढी रकम युवाहरूको उद्यमशीलता र स्वरोजगारका लागि छुट्याएको भए पनि राज्यका निकायले पारदर्शी रूपमा युवाहरूमा वितरण नगरेको बताउनुभयो। ओली नेतृत्वको सरकारले दिलाएको युवा मैत्री कार्यक्रमले सबैले लाभ लिनु पाउनुपर्ने उहाँको माग छ। उहाँले रकमको पारदर्शिता हुनुपर्नेमा जोड दिनुभयो। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डे पक्षले न्याय तथा सुशासन आयोग बनाउने निर्णय गरेको छ। पार्टीभित्र आन्तरिक विवाद बढ्दै जाँदा विवेकशील साझा पार्टीको अध्यक्ष रविन्द्र मिश्र र संयोजक मिलन पाण्डे पक्षको छुट्टा छुट्टै बैठक बसेको छ। आज भर्चुअल माध्यमबाट बसेको केन्द्रीय समितिको बैठकमा संयोजक मिलन पाण्डे पक्षले पार्टीभित्र न्याय तथा सुशासन आयोग बनाउने प्रक्रिया थाल्ने निर्णय गरेको हो। अध्यक्ष पक्षधरको बैठक भर्चुअल माध्यमबाट जारी रहेको पार्टी प्रवक्ता शरद पाठकले जानकारी दिनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि कास्कीका बेग्ला बेग्लै ठाउँमा गएको पहिरोमा परि 5 जनाको मृत्यु, एक बेपत्ता, विभिन्न स्थानको जमिन भासियो। अफगानिस्तानमा आर्थिक सङ्कट चुल्यो, अमेरिकाको वित्त विभागका साथै आइएमएफसँग आर्थिक सहयोग जारी गर्न आग्रह। र भारतसँगको मैत्रीपूर्ण फुटबल खेल दोस्रो रङ्गशालामा जारी, दुवैतर्फबाट 1-1 गोल, नेपालले जित्ने लक्ष्यका साथ खेल्दै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कास्कीका विभिन्न स्थानमा गएको पहिरोमा 5 जनाको मृत्यु भएको छ, 1 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगको बाढी पहिरोमा परि 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी रमेश थापाले जानकारी दिनुभयो। पहिरोमा परि पोखरा महानगरपालिका 20 भलामका 45 वर्षीय कृष्ण श्रेष्ठ, उहाँकी श्रीमती 35 वर्षीय सुनमाया तामाङको मृत्यु भएको थापाले जानकारी दिनुभयो। 3 वर्षका छोरा सन्तोष भने बेपत्ता छन्, अर्का 9 वर्षीय छोरा राजकुमार घाइते भएका छन्। त्यस्तै पोखरा 20 भलामको मुलाबारी देउरालीमा घर भत्किँदा 29 वर्षीय विष्णु सार्की र उनका 8 वर्षका छोरा सन्तोष सार्कीको पनि मृत्यु भएको छ। त्यस्तै पोखरा 11 नमुनाटोल स्थित घर पहिरोमा पुरिँदा 42 वर्षीय लक्ष्मण सार्कीको मृत्यु भएको छ। त्यस्तै पोखरा 11 बस्चेरीमा पहिरोमा परि 3 जना घाइते भएका छन्। त्यस्तै पोखराका विभिन्न स्थानको जमिन भासिएको छ, सडकमा खोला नै बगेको स्थानीयले बताएका छन्। पोखरा 5 को फिर्के पुल बगाएको छ। छोरेपाटन, कमलपोखरी, लेखनाथ क्षेत्रका केही भाग डुबानमा परेका छन्। पोखरामा बितेको 24 घण्टामा 221.4 मिलिमिटर पानी परेको छ।
असार महिनादेखिको बाढी पहिरोमा 101 जनाले ज्यान गुमाएका छन्। मनसुनपछि वर्षा र यसपछि आएको बाढी र पहिरोमा 2 महिनामा 44 जना बेपत्ता भएका छन् भने 113 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। अमृत ढकालको रिपोर्ट। असार महिनादेखिको वर्षा र बाढी पहिरोले बिहिबार अपराह्नसम्म 101 जनाको ज्यान गएको छ। बाढी पहिरोकै कारण 44 जना बेपत्ता छन् भने 113 जना घाइते भएका छन्। 2 महिनादेखि जारी वर्षा र यसपछि आएको बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक जिल्लामा गरेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता छन्। दार्चुलामा 8 जनाको मृत्यु भएको छ। दाङ र पाल्पामा 6 जनाको मृत्यु भएको छ। तनहुँ, पाल्पा र रसुवामा पनि पहिरोले 5 जनाको मृत्यु भएको छ। डोटी, जुम्ला र गोर्खामा पहिरोले 4 जनाको ज्यान गएको छ। रोल्पा, पाँचथर, नवलपरासी र रौतहटमा 3 जनाले ज्यान गुमाएका छन्। यस्तै प्युठान, चितवन, म्याग्दी, कैलाली, धादिङ र सप्तरीमा 2 जनाको मृत्यु भएको छ। स्याङ्जा, बाजुरा, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट, मकवानपुर, सिन्धुली, खोटाङ, सर्लाही, कपिलवस्तु र बजाङमा 1 जनाको मृत्यु भएको छ। भारी वर्षापछिको बाढी पहिरोले सिन्धुपाल्चोकमा 450 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 35 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोले 68 जिल्लाका 818 घर पूर्ण रूपले क्षति भएका छन् भने 159 घरमाथि आंशिक रूपले क्षति पुगेको छ। यो रिपोर्ट तयार पार्दासम्म बाढी पहिरोले देशका 208 राजमार्गमा क्षति पुर्याएकोमा 15 वटा अझै पनि पूर्ण रूपमा अवरुद्ध अवस्थामा छन् भने 124 वटा सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। बाँकी 59 वटा सडक भने पूर्ण रूपमा सञ्चालनमा आएको सडक विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1619 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1846 जना संक्रमित निको भएका छन् भने 16 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1619 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,658 जनाको PCR परीक्षणमा 1619 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 3,992 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 385 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1846 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 33,946 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 31,619 जना होम आइसोलेसनमा र 2,327 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 793 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 541, ललितपुरमा 152 र भक्तपुरमा 100 जना संक्रमित भेटिएका छन्। त्यस्तै झापामा 126, मोरङमा 112, कास्कीमा 105, सुनसरीमा 64, चितवनमा 60, रूपन्देहीमा 41 र काभ्रेमा 28 जना संक्रमित भेटिएका छन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को स्थगित परीक्षा यही भदौ 30 गतेदेखि सञ्चालन गर्ने भएको छ। बोर्डको हिजो बसेको बैठकले असोज 8 गतेसम्म होम सेन्टरबाट परीक्षा सञ्चालन गर्ने निर्णय गरेको बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सहमतिमा बोर्डले परीक्षा सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिएको छ। बोर्डले हिजो परीक्षाको तालिका समेत सार्वजनिक गरेको छ। कोभिड-19 को संक्रमणका कारण यसअघि 2 पटक स्थगित भएको कक्षा 12 को परीक्षा गत साउन 31 देखि सञ्चालन गर्ने तयारी गरे पनि कोभिड-19 को महामारी नियन्त्रण नभएको भन्दै स्थगित गरेको थियो। परीक्षा आउन 1 हप्ता बाँकी हुँदा साउन 31 गतेदेखि भदौ 9 गतेसम्म सञ्चालन गर्न तयारी गरेको कक्षा 12 को परीक्षा स्थगित भएको थियो। कक्षा 12 मा 3,72,348 परीक्षार्थीका लागि बोर्डले 4,310 परीक्षा केन्द्र निर्धारण गर्दै होम सेन्टरमा सुरक्षित भएर परीक्षा सञ्चालन गर्ने भएको छ। यसअघि पनि बोर्डले
यसपटक 100 पूर्णाङ्ककै परीक्षा गराउने गरी भौतिक दूरी कायम गर्दै एउटा कक्षामा 25 जना मात्रै विद्यार्थी राखेर परीक्षा सञ्चालन गर्ने तयारी गरेको थियो। बोर्डले परीक्षा दिने परीक्षार्थीलाई कोभिड विरुद्धको खोप लगाउन आग्रह गरेको छ। बोर्डले गत वर्ष परीक्षा समय र अङ्कभार घटाएर परीक्षा लिएको थियो। बोर्डले 40% मूल्याङ्कनका लागि मात्रै परीक्षा लिएको थियो। बाँकी 40% मूल्याङ्कन कक्षा 11 को नतिजाका आधारमा र 20% आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षा भएको थियो। दर्शकवृन्द, निरन्तरको वर्षासँगै आएको बाढी पहिरोमा परि कास्कीमा 5 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता भएका छन्। अहिले त्यहाँको अवस्था कस्तो रहेको छ, यही विषयमा जानकारी दिनका लागि हाम्रा कास्की संवाददाता तुलसीराम सुवेदी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तुलसीजी, हजुर जयन्तीजी, कास्कीको बेग्ला बेग्लै ठाउँमा गएको पहिरोमा 5 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता भएका छन्। अहिले त्यहाँको अवस्था के छ? पहिरो जाने क्रम रोकियो कि रोकिएन? के छ त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउनुहोस्। अवश्य पनि जयन्तीजी, खास चाहिँ यो कास्कीमा बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण चाहिँ कास्कीका विभिन्न स्थानमा चाहिँ भलाम अनि पोखरा 11 अनि आर्व विजय लगायतका स्थानहरूमा चाहिँ मानवीय क्षति सहितका चाहिँ यहाँ बाढीको प्रभाव परिरहेको अवस्था चाहिँ छ। कास्कीका भलामका चाहिँ कास्की पोखरा बिचका भलामका कृष्ण कुमार श्रेष्ठ लगायत उहाँका श्रीमती, साथै पोखरा 11 का लक्ष्यबहादुर नेपाली, उहाँहरूको चाहिँ घर भत्किनुका कारणले चाहिँ कृष्णबहादुर श्रेष्ठको घरमाथि पहिरो आएर घर पुरिएपछि भत्केको नाका कारण मृत्यु भएको अवस्था चाहिँ छ। अनि यसै गरी लक्ष्यबहादुर नेपालीको घर भत्केका कारण चाहिँ उहाँको मृत्यु भएको छ। अनि त्यसपछि कृष्णबहादुर श्रेष्ठकै 3 वर्षका छोरा चाहिँ सन्तोष नामका 3 वर्षका छोरा चाहिँ उहाँ बेपत्ता भइरहेको अवस्था चाहिँ छ। यस्तै विभिन्न ठाउँमा अहिले पनि पानी अविरल वर्षा परिरहेको छ। यसले एउटा ठुलो यो रूपले चाहिँ जस्तो हिजोको वर्षाले एउटा उग्र रूप दिएर जुन क्षति भइरहेको छ, नदीपुर लगायतका ठाउँहरूमा जमिन भासिनी पनि भइरहेको छ। गाउँखला लगायतका चाहिँ स्थानहरूमा भने नदीको खोलाको बहाव बढेपछि बजारमै त्यो पानीको बहार खोलो जस्तो भइरहेको बाटामै पानी बहिरहेको अवस्था चाहिँ थियो र त्यहाँका घरहरूलाई पनि क्षति पुर्याइरहेको अवस्था चाहिँ छ अहिले। र अहिलेको हकमा चाहिँ पानी बर्सात चाहिँ बढिरहेको चाहिँ अवस्था चाहिँ छ। दिनभरि चाहिँ राम्रै थियो, तर अहिले फेरि रात परेपछि चाहिँ अलिकति स्थिति अलिक उग्रा भइरहेको अवस्था चाहिँ छ। आर्व विजयमा पनि वर्षा जारी रहेको यहाँले जानकारी गराउनु भयो। कुन कुन ठाउँ चाहिँ उच्च जोखिममा छ र त्यहाँका स्थानीयहरूलाई सुरक्षित स्थानमा सारिएको छ कि छैन, के छ? खास यो पहिरो भनेर ठुलो पहिरो बाढी पहिरो त्यसरी चाहिँ आएको अवस्था चाहिँ खासै होइन। आर्व विजयमा चाहिँ एउटा पहिरो आएको कारण चाहिँ एउटा रिसोर्ट बन्दै गरेको रिसोर्टमा चाहिँ र त्यहाँ पालिएका केही 600 जति पालिएका चाहिँ 40 फर्म चाहिँ त्यहाँ पहिरोले बगाएको अवस्था चाहिँ छ। र बाँकी चाहिँ पहिरोको ठुलो क्षतिको चाहिँ होइन कि घरमाथि घर पुरिएको कारणले, घर भत्किएको कारणले चाहिँ क्षति भइरहेको अवस्था चाहिँ छ जयन्तीजी यहाँ। र अहिले जस्तै नदीपुरमा पनि घरहरूको ठाउँ भाँसिएको छ। अब केही दिन अगाडि महेन्द्रपुरमा पनि भाँसिएको थियो। पोखराका यस्ता भाँसिने क्रम त पोखरामा प्रायः जसो भइरहन्छ वर्षाको सिजनमा। र अहिले महेन्द्रपुरमा पनि केही दिन अगाडि भाँसिएको थियो भने अहिले नदीपुरमा पनि केही भाँसिएर चाहिँ त्यहाँ केही घरहरू 3-4 घर चाहिँ क्षति भएको अवस्था चाहिँ छ जयन्तीजी। 1 जना बेपत्ता भएको यहाँले जानकारी गराउनु भयो। बेपत्ताको खोजी कार्य भइरहेको छ कि छैन, के छ? बेपत्ताको खोजी कार्य र जुन घाइतेहरूको पनि उपचार भइरहेको अवस्था चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ हाम्रो जानकारी दिएको छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्कीबाट तुलसीराम सुवेदी। कास्कीको बेग्ला बेग्लै ठाउँमा पहिरो जाँदा 5 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता हुनुभएको छ। उहाँको खोजी कार्य जारी रहेको छ। त्यसै गरी कास्कीका पोखराका धेरै ठाउँहरू चाहिँ भासिएको हामीलाई जानकारी गराउनु भयो। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले 5 महिना अघि जारी गरेको निषेधाज्ञा औपचारिकतामा सीमित गरेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुखहरूले वैशाख 16 गतेदेखि जारी निषेध आदेशको स्वरूपमा परिवर्तन गरिएको हो। 5 महिनादेखिको निषेधाज्ञा औपचारिकतामा सीमित हुनुको अर्थ के? संक्रमण घटेको हो त? जीवन राणा भाटको रिपोर्ट।
कोरोना संक्रमितको संख्या उल्लेख्य बढेसँगै गएको वैशाख 16 गते काठमाडौँ उपत्यकामा जारी भएको निषेधाज्ञाको स्वरूपमा परिवर्तन गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुखहरूले वैशाख 16 गतेदेखि जारी निषेध आदेशको स्वरूपमा परिवर्तन गरिएको हो। निषेध शब्द हटाएर जारी आदेश मात्रै बनाइएको र यो आदेश भदौ 17 गतेदेखि भदौ मसान्तसम्म जारी रहनेछ। अब स्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय सञ्चालन गर्न पाउने निर्णय गरिएको छ। निषेधाज्ञाको स्वरूपमा परिवर्तन भएसँगै कोरोना संक्रमितको संख्या घटेको अनुमान गरिएको छ। तर के कोरोना संक्रमणको संख्या घटेकै हो त? अहिले अलिकति सहज परिस्थिति छ। अब निषेधाज्ञा जारी गरेको समय पनि लामो हो, वैशाख 16 गतेदेखि करिब 4 महिना पुगिसकेको छ। यो अवस्थामा अब बिचमा धेरै भयावहको स्थिति आयो। अहिले चाहिँ अब स्थिति अलिकति नर्मल जस्तो देखिन्छ। कोरोना संक्रमण दर अब अलिकति घटेको, निको हुने दर बढेको, मृत्यु घटेको, अब अलिकति सहज परिस्थिति भएको हुनाले र विभिन्न अब अहिले पेसा व्यवसायहरूको व्यवसाय पेसा पनि बन्द भएको करिब अब झन्डै 1 वर्ष हुन लाग्यो होइन। त्यो भएको हुनाले अब धेरै क्षेत्र हामीले खोलिसकेको थियौँ। यो थप क्षेत्रलाई पनि स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी सञ्चालन गर्न अनुमति दिने, सञ्चालन गर्न सक्ने भन्ने हिसाबले हामीले निर्णय गरेका छौँ। अब अनिवार्य रूपमा मास्कहरू लगाउनु पर्यो, भिडभाडजन्य गतिविधि गर्नु भएन। आफ्नो क्रियाकलाप सञ्चालन गर्दा स्वास्थ्य प्रोटोकललाई चाहिँ अनिवार्य रूपमा पालना गरेर गर्ने भन्ने हिसाबले अलिकति जनजीवनलाई चाहिँ सहजीकरण गरेको विषय हो। काठमाडौँ उपत्यकामा बिहिबारदेखि चलचित्र हल, दोहोरी साँझ घर, डान्स बार लगायतका व्यवसाय पनि खुलेका छन्। भौतिक उपस्थितिमा विद्यालय सञ्चालनको जिम्मा पालिकालाई दिएकोले कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी सञ्चालन गर्न सक्ने बताइएको छ। कोरोनाको जोखिमकै बीच निषेधाज्ञाको स्वरूपमा परिवर्तन गर्नु यही ठिक समय हो त? संख्यात्मक रूपमा बिरामीको चाप र बिरामीको भिजिटलाई हेर्ने हो भने ओपिडीमा भिजिटको संख्यात्मक रूपमा बढी नै छ, घटेको छैन। तर इमर्जेन्सीमा जुन सघन उपचार गर्नुपर्ने खालको बिरामीको सङ्ख्या चाहिँ हामी 2 हप्ता अगाडिको भन्दा अहिले चाप कम भएको अवस्था छ। यो सुखद कुरा के हो भने अस्पतालमा आउने जुन भिड छ, सघन उपचारको लागि आउने सङ्ख्या चाहिँ कम भएको हो। तर ओपिडीमा जुन कोरोनाको लक्षण देखिएर कोरोनाको उपचारको लागि ओपिडीमा आउने सङ्ख्या अहिले पनि घटिसकेको छैन र यसको अर्थ चाहिँ सङ्क्रमणको जोखिम अझै कायम छ भन्ने चाहिँ हो। हामी सधैँ लुकेर बस्न सक्दैनौँ। सबभन्दा राम्रो टाइम कहिले त? सबभन्दा राम्रो समय कहिले त? विगत 2 वर्षदेखि हामीले कुरिरहेको छौँ नि त। पहिलो लहर आयो, गयो, दोस्रो लहर आयो, अब धेरै अधिकतम मात्रामा घटिसकेको छ त्यो अब केसहरू होइन। अब हामी तेस्रो लहर आउला, चौथो लहर आउला भनेर भन्ने हो नि त। अन्त वर्षमा लुकेर बस्नुपर्छ। यो त सम्भव नै हुँदैन र हरेक कोणबाट, हरेक पाटोबाट यो गर्नु उचित पनि छैन। मान्छेको जीवन रक्षाको पनि कुरा छ, मान्छेको आर्थिकको भारहरूको कुरा छ, अन्य रोगहरूको कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ नि अहिले सङ्क्रमण घटेको छ, यसमा कुनै शङ्कै छैन। घटेको छ, सङ्क्रमण दर घटेको छ, मृत्यु दर घट्दैछ, मृत्यु पनि घट्दैछ। र सबभन्दा महत्त्वपूर्ण कुरा हामीहरूले खोप लगाउन थालेका छौँ। सरकारवालाले विज्ञसँग गरेको परामर्शमा खोप लगाउनेको संख्या बढेको तथा उपत्यकामा दैनिक संक्रमण वृद्धि 3000 हाराहारीबाट औसत 500 हाराहारीमा झरेको देखिन्छ। तर चाडबाडको मुखमा भएको खुकुलोपनले फेरि असावधानी बढ्ने त होइन भन्ने चिन्ता पनि सँगसँगै थपिएको छ। यस्तो जोखिम ठानेर प्रशासनले पनि चाडपर्वहरू भौतिक उपस्थितिमा नमनाउन आग्रह गर्दै मनाउने भए साङ्केतिक रूपमा मनाउन पनि सरकारवाला निकायले आग्रह गरेका छन्। व्यापार व्यवसाय गर्न पाउने भन्दैमा स्वास्थ्यका मापदण्ड पालना गर्न छोड्न नहुने बताउँदै उनीहरूले उपत्यकामा स्वास्थ्य मापदण्डको पालना भए नभएको बारे प्रशासनले नियमित र आकस्मिक अनुगमन गरिने जनाएका छन्। अनावश्यक जम्मा भएर भिडभाड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव र भोज आदि कार्य गर्न नपाउने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। सवारी नियम उल्लङ्घन गरे बापत तिर्नुपर्ने जरिवानाका लागि बैंकमा लाइन बस्नुपर्ने बाध्यता अब हट्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले क्युआर पे मार्फत ट्राफिक जरिवाना भुक्तानी गर्न मिल्ने व्यवस्था गरेसँगै यस्तो बाध्यता हटेको हो। एक रिपोर्ट।
बिहीबार काठमाडौँमा आयोजित क्यूआर पेमेन्ट कार्यक्रमको शुभारम्भ गर्दै महाशाखाले अब ट्राफिक जरिवाना क्यूआर पे मार्फत तिर्न सकिने व्यवस्थाको शुरूआत गरेको हो। महाशाखाले शुक्रबारबाट लागू हुने गरी कारबाहीमा परेका सवारी साधनका चालकहरूले ट्राफिक प्रहरीको चिटमा छापिएका क्यूआर कोड मार्फत रकम भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिए। उनका अनुसार आफूसँग सुविधा भए चिटको क्यूआर कोडलाई स्क्यान गरेर कारबाहीको रकम भुक्तानी गर्न सकिन्छ। प्रमुख भट्टराईले ट्राफिक प्रहरी अब कारबाही गर्दा डकुमेन्ट नै लिनुपर्ने प्रविधिको विकास गर्न लागिरहेको बताए। यो हाम्रो प्रविधितर्फको चाहिँ अन्तिम खुड्किलो चाहिँ होइन है। यस्ता धेरै चाहिँ खुड्किलाहरू पनि पार गर्नुपर्ने छ। अरू पनि चाहिँ नि कुराहरूलाई बिस्तारै बिस्तारै एकैचोटि चाहिँ नि टपमा जम्प गर्छु भन्यो भने पुगिँदैन। स्टेप बाई स्टेप चाहिँ अरू पनि धेरै खुड्किला चाहिँ पार गर्दै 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 बल्ल चाहिँ एउटा पूर्ण रूपको एउटा चाहिँ नि डिजिटाइज रूपमा हामी पुग्न सक्छौँ। त्यस कारणले यो चाहिँ हाम्रो त्यही अनलाइन पेमेन्ट सिस्टमकै अर्को प्रारूप मात्रै हो, अर्को खुड्किलो मात्रै हो। यो हिजोको दिनमा हामीले ब्याङ्कमा गएर लाइन बसेर जरिमाना तिर्नुपर्ने अवस्था थियो भने अनलाइन पेमेन्ट सिस्टमले त्यो अवस्था चाहिँ त्यसको केही हदसम्म निराकरण गर्यो। र अहिले पनि म देख्छु झन्डै 40% चाहिँ पेमेन्ट मात्रै चाहिँ अनलाइनबाट भइरहेछ। अहिले पनि मान्छेमा युज टु भइसकेको छैन। 60% चाहिँ अझै पनि ब्याङ्क गएर तिर्ने चाहिँ प्रचलन छ। मलाई लाग्छ बिस्तारै मान्छेले युज टु हुँदै गएपछि 40बाट भोलि 50% होला, 60% होला। एक दिन यस्तो आउँछ सबै चाहिँ जरिवाना तिर्ने चाहिँ चालकहरूले अनलाइनबाट तिर्नुहुनेछ। प्रमुख भट्टराईले क्यूआर कोड मार्फत आफै भुक्तानी गर्न मिल्ने व्यवस्था केही दिनका लागि ग्लोबल आइएमई बैंकको क्यूआर कोडबाट भुक्तानी गर्न सकिने र निकट भविष्यमै अन्य 50 भन्दा धेरै बैंक तथा प्रविधि मैत्री बन्दै गएपछि देशभरमा रहेका सबै बैंकबाट कारबाहीको रकम भुक्तानी गर्न सकिने बताए। उनले गत वर्ष अनलाइनबाट भुक्तानीको व्यवस्था मिलाउँदा 2वटा वालेटबाट मात्रै भुक्तानी गर्न मिल्ने व्यवस्था बनाएर सुरु गरेको स्मरण गर्दै पछि यसको व्यापकता 60 देखि 70 को हाराहारीमा पुगेको बताए। यो कार्यक्रममा अहिले हामीले चाहिँ ग्लोबल आइएमई ब्याङ्क जहाँ हाम्रो चाहिँ राजस्व जम्मा हुन्थ्यो त्यो ब्याङ्कको चाहिँ क्यूआर कोडबाट चाहिँ तत्कालै अब यो भोलिदेखि हामीले यो चिज चाहिँ इस्यु गर्न थाल्छौँ। त्यो इस्यु गर्ने त्यो ब्याङ्कको क्यूआर कोडबाट हामीले चाहिँ भुक्तानी गर्न सक्नेछौँ भनेदेखि निकट भविष्यमा हामीले कमसेकम चाहिँ नि म्याक्सिमम 50वटासम्मको ब्याङ्क र वालेट गरेर 50सम्म चाहिँ भुक्तानी गर्ने चाहिँ 50वटा ब्याङ्क र वालेटको चाहिँ भुक्तानी गर्ने तर्फ हामी अगाडि बढिरहेछौँ। त्यसतर्फ हाम्रो चाहिँ नि प्रविधिको चाहिँ हामीले चाहिँ त्यसतर्फको डेभलपमेन्ट चाहिँ गरिरहेको छौँ। प्रविधि विकास गर्नेतिर लागिरहेछौँ। अहिले ग्लोबलकोबाट हुन्छ भने निकट भविष्यमा 2-4 दिनभित्रै चाहिँ हामी चाहिँ 50वटा ब्याङ्कसम्मको ग्राहकले चाहिँ आफ्नो जुन ब्याङ्क छ आफ्नो त्यही ब्याङ्कको क्यूआर कोड स्क्यान गरेर भुक्तानी गर्न सक्नुहुनेछ। र भोलिका दिनमा अझै चाहिँ नि यसलाई व्यापकता लान सक्यो, यसको विकास अझ राम्ररी गर्न सकियो भनेदेखि नेपालमा भएका सबै ब्याङ्क पनि यसमा आबद्ध हुन सक्नुहुनेछ। महानगरीय ट्राफिक प्रहरी प्रमुख भट्टराईले यो प्रविधिले सम्पूर्ण चालक र ट्राफिक प्रहरीहरूलाई सहयोग पुर्याउने बताए। उनले ट्राफिक प्रहरीले बनाएको प्रविधितर्फ जाने योजनाले भविष्यमा अन्ततः अनलाइनबाटै सबै कुरा गर्न सम्भव हुने अवस्थामा पुग्ने बताए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानमा आर्थिक सङ्कट चुलियो। अमेरिकाको वित्त विभागका साथै आइएमएफसँग आर्थिक सहयोग जारी गर्न आग्रह र भारतसँगको मैत्रीपूर्ण फुटबल खेल दशरथ रङ्गशालामा जारी। दुवैतर्फबाट 1-1 गोल नेपाल जित्ने लक्ष्यका साथ खेल्दै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। साताको अन्तिम दिन आज धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज परिसूचक 2900
76.18 बिन्दुबाट सुरु भएको सेयर कारोबार 2926.89 बिन्दुमा गएर सेयर कारोबार बन्द भएको हो। साताको अन्तिम कारोबार बिहीबार सेयर कारोबार मापक नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 50 अङ्कले घटेर 2926.89 अङ्कमा झरेको छ। नेप्से परिसूचक ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.90 अङ्कले घटेको छ। नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा कारोबार रकम समेतमा प्रभाव देखिएको छ। कुल 230 कम्पनीको 1,81,09,967 किता 9,50,59,70,822 रुपैयाँ सेयर खरिद बिक्री भएको छ। अब पालो खेल समाचारको। घरेलु टिम नेपाल पहिलो मैत्रीपूर्ण खेलमा भारतसँग बराबरीमा रोकिएको छ। आजको खेलमा नेपालले भारतसँग 1-1 गोलको बराबरी खेलेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल बराबरीमा रोकिएको हो। घरेलु दर्शक सामु खेलको 36औं मिनेटमा अञ्जन विष्टले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। भारतका चेनगेल सोना सिंह कोनसामको ब्याक पासमा अञ्चलले गोल गरेका थिए, तर खेलको 60औं मिनेटमा अनिरुद्ध थापाले गोल गर्दै भारतलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। भारतका कप्तान सुनिल छेत्रीको प्रहार नेपालका गोलकिपर किरण चेम्जोङले बचाएका थिए। त्यही रिबाउन्ड बलमा थापाले गोल लाइनबाट पोस्टको जाली छुमाएका थिए। अब नेपाल र भारतबीचको दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। साफ च्याम्पियनसिप आगामी अक्टोबर 1 देखि 16, 9 असोज 15 देखि 30 गतेसम्म आयोजना हुने तालिका रहेको छ। दशरथ रङ्गशालामा दर्शकको भौतिक उपस्थितिमा सम्पन्न आजको खेलबारे थप जानकारी दिन सहकर्मी जीवन राणा भाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जीवनजी, आजको खेल कस्तो रह्यो? दर्शक तथा खेल विश्लेषकहरूको प्रतिक्रिया कस्तो रह्यो? पक्कै जयन्तीजी, नेपाल र भारतबीच जुन किसिमको आज मैत्रीपूर्ण खेल सम्पन्न भएको छ र धेरै दर्शकहरू, लगभग 5000 भन्दा बढी दर्शकहरूको बीचमा खेलाइएको खेल निकै रोमाञ्चक बन्यो र नेपालले सुरुवाती अग्रता जोगाउन नसक्दाखेरि भारतसँग बराबरी खेल्न बाध्य भयो। नेपालले 36औं मिनेटमा गोल गरे तापनि दोस्रो हाफमा किरण चेम्जोङको गल्तीका कारणले गर्दाखेरि नेपालले गोल खान पुग्यो र 1-1 को बराबरीमा खेल आजको खेल सकियो। अब आजको खेल लगत्तै आइतबार पुनः नेपाल र भारतबीच दोस्रो मैत्रीपूर्ण खेल हुँदैछ। यसबीचमा मैले पहिलो हाफमा जुन दर्शकहरूको उपस्थिति र दोस्रो हाफमा जुन स्वास्थ्य मापदण्डको कुरा गर्नुहुन्छ भने पहिलो हाफमा दर्शकहरूको उपस्थिति जुन हिसाबले देखियो, जुन हिसाबले स्वास्थ्य मापदण्डहरू अपनाइयो, दोस्रो हाफमा पनि त्यसलाई कार्यान्वयन गर्न अलिकति गाह्रो पर्यो। किनकि पहिलो हाफमा एक सिटमा एकजना दर्शक र बिचमा एउटा सिट खाली गरेर राखिएको थियो भने दोस्रो हाफमा त्यो कार्यान्वयन भएन। दोस्रो हाफमा आम दर्शकहरू एकै ठाउँमा बसेर खेल हेर्नुभयो र जसरी पहिलो हाफ खेल सुरु हुनुभन्दा अगाडि भने मास्कको अनिवार्य रूपमा प्रयोग भएको र कोरोना विरुद्धको खोप अनिवार्य लगाएको, यदि त्यो नभएको खण्डमा चाहिँ PCR रिपोर्ट नेगेटिभ भएका दर्शकले मात्रै दर्शकहरूलाई रङ्गशालाभित्रमा प्रवेश गराइएको थियो, अन्यथा अन्य दर्शकहरू भने बाहिर बसेर साथ दिइरहेको अवस्था थियो। आजको खेलमा बाँकी समयमा नेपाल र भारतबीच बराबरीमा रोकिएको छ। अब अर्को खेल आइतबार हुनेछ। आइतबारको खेल कस्तो रहला, केही अनुमान गर्न सकिन्छ? आजको खेल हेर्ने हो भने आइतबारको खेलमा जुन आजको केही डिफेन्स लाइन नेपालको फितलो देखियो, किनकि नेपालका किरण चेम्जोङको गल्तीको कारणले गर्दाखेरि नेपालले गोल खान पुगेको थियो भने डिफेन्स लाइन अलिकति अधिक फितलो देखिएको हो कि भन्ने आजको खेलबाट हामीले अनुमान लगाउन सक्छौँ। किनभने भारतको धेरै मिस पासका कारणले गर्दाखेरि नेपालले केही अवसर त पाएको थियो, तर त्यसलाई भने नेपालले सदुपयोग गर्न सकेन। भारतले धेरै राम्रो प्रहारहरू गरेको थियो भने नेपालका किरण चेम्जोङले बचाइरहेको अवस्था थियो पहिलो हाफमा।
दोस्रो हाफको कुरा गर्नुहुन्छ भने दोस्रो हाफमा पनि भारतले निकै राम्रा राम्रा अवसरहरू गुमाएको थियो। नेपालले केही अवसर भने नपाएको होइन, पाएको थियो। यद्यपि जुन हिसाबले आजको खेल हेर्ने हो र पहिलेका केही खेलहरू हेर्ने हो भने आज नेपालले केही फितलो प्रदर्शन गरेको देख्न सक्छौँ। किनभने भारतले जुन हिसाबले आज खेल देखाएको छ यस्तै खेल नेपालले पनि देखाउने भन्ने आशा गरिएको थियो अघिल्ला खेलहरूमा। तर आजको खेल अलिकति डिफेन्स लाइनमा केही कमजोरी र केही चुक्न पुगेको नेपाल जस्तो देखिन्छ। अबको यो डिफेन्स लाइनले अलिकति बलियोसँग आइतबार उतार्ने हो भने नेपालको पक्षमा खेल आउँछ भन्ने पनि खेल विश्लेषकहरूले बताएका छन्। केही समय अगाडि हामीले एकजना विश्लेषकसँग पनि फोन वार्तामा कुराकानी गरेका थियौँ। उहाँले चाहिँ अब डिफेन्स लाइनमा केही सुधार गर्ने हो भने नेपालको समग्रमा खेल ठिकै छ, तर डिफेन्स लाइन अलिकति क्लियर चाहिँ हुन सकेको छैन भनेर चाहिँ जानकारी दिनुभएको थियो। र आजको खेल समग्र रूपमा मध्यमै रह्यो। जुन हिसाबले नेपालले आज प्रशिक्षकले केही दिन अगाडि हिजो मात्रै भन्नुभएको थियो कि आज हामी जितका लागि खेल्नेछौँ, तर बराबरीमा रोकियो। यसमा नेपाली फ्यान पनि खुसी नै छन्, किनभने भारत जस्तो टिम नेपालभन्दा कयौँ माथि रहेको टिमसँग बराबरी खेल्नु नेपालको लागि पक्कै पनि सहज भने थिएन। तर भारतले पनि आज निकै उत्कृष्ट प्रदर्शन गर्यो भने नेपालको डिफेन्स लाइन बाहेक अरू सबै एकदमै राम्रो प्रदर्शन आज नेपालको पनि रहेको थियो। जयन्तीजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी जीवन राणाभाट। पहिलो मैत्रीपूर्ण खेलमा नेपाल र भारत बराबरीमा रोकिएका छन्। अब अर्को खेल आइतबार हुनेछ, यसै विषयमा जानकारी गराउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अझै एक साता अघि मन्त्री परिषद विस्तार नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। ओलीको भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह। महाधिवेशनमा साझा उम्मेद्वार तय गर्ने कांग्रेस पौडेल पक्षको प्रतिबद्धता। पार्टी लोकतन्त्र र मुलुकको अस्तित्व जोगाउन एकता कायम राख्ने भनाई। कास्कीका बेग्लै ठाउँमा गएको पहिरोमा परि 5 जनाको मृत्यु, एक बेपत्ता, विभिन्न स्थानको जमिन भासियो। अफगानिस्तानमा आर्थिक सङ्कट चुल्यो, अमेरिकाको वित्त विभागका साथै आइएमएफसँग आर्थिक सहयोग जारी गर्न आग्रह। र नेपालले भारतसँगको मैत्रीपूर्ण खेल बराबरीमा रोक्यो, दुवैतर्फबाट एक गोल। दोस्रो खेल आइतबार हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।